रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। बिजनेस नभएको भन्दै अधिवेशन सुरु भएको 10औं दिन राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य। अधिकांश बैठक प्रतिनिधि सभा विघटनपछिको राजनैतिक घोषपेचमै केन्द्रित। आत्मनिर्भर भइसकेको कृषि क्षेत्रमा विदेशी लगानी भित्र्याउँदा स्वदेशी लगानी नै जोखिममा पर्ने उद्योगी व्यवसायीको भनाई। निर्णय कार्यान्वयन भए करिब 15 लाख किसान तथा श्रमिकको आयस्रोत गुम्ने खतरा। 1 वर्षभित्र बाघको आक्रमणबाट 6 जनाको मृत्यु भएपछि बर्दिया राष्ट्रिय निकुञ्ज र गृह प्रशासनद्वारा पूर्व पश्चिम राजमार्गको विकल्पमाथि छलफल सुरु। रातिको समयमा निकुञ्ज क्षेत्रमा पैदल यात्रा र 2 पाङ्ग्रे सवारी साधन सञ्चालनमा रोक। इन्डोनेसिया र बोर्नेओ टापुको बीचमा पर्ने जावा समुद्रमा हराइरहेको विमानको ब्ल्याक बक्स भेटियो। मानव शरीरका अङ्गका अवशेष समेत भेटिएपछि 62 यात्रुलाई जीवित उद्धार गर्ने सम्भावना न्यून। र अन्तर्राष्ट्रिय म्याराथनमा नेपाली महिला धाविकालाई ऐतिहासिक सफलता। झापा स्पोर्ट्स अवार्डको 4थो संस्करण फागुन 28 गते बिर्तामोडमा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्र लक्ष्मी र म पार्वता। समाचारमा विस्तारमा। राष्ट्रिय सभाको 7औं अधिवेशन 4वटा बैठकमै सीमित भएको छ। यही पौष 17 गते शुरू भएको अधिवेशन 10औं दिन आज मध्यरातीबाट अन्त्य हुने भएको हो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 93 को 2 बमोजिममा आज मध्यरातीबाट अधिवेशन अन्त्य हुने पत्र राष्ट्रिय सभामा पठाउनु भएको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सोही पत्र अनुसार अधिवेशन अन्त्य भएको सभालाई जानकारी गराउनुभयो। प्रतिनिधि सभा विघटन भएको र राष्ट्रिय सभामा पनि बिजनेस नभएकाले अधिवेशन अन्त्य भएको संघीय संसद सचिवालयले जनाएको छ। 10 दिनको 4वटा बैठकमा 7वटा अध्यादेश पेश गर्नु, प्रधानमन्त्री केपी शर्मा ओलीले समसामयिक विषय र प्रतिनिधि सभा विघटन गर्नुको कारणबारे सम्बोधन गर्नु र 6औं अधिवेशन अन्त्यपछि निधन भएका 10 जनाप्रति शोक प्रस्ताव पारित गर्नु बाहेक यो अधिवेशनमा उल्लेख्य अन्य कुनै काम हुन सकेन। प्रतिनिधि सभा विघटन पछिको राजनीतिक उतार चढावको प्रत्यक्ष प्रभाव राष्ट्रिय सभामा पनि परेको थियो। अधिवेशनको उद्घाटन सत्र होस् अथवा बैठकका विशेष समयहरू नै किन नहोस्, सदस्यहरूको मन्तव्यमा नेकपाकै दाहाल नेपाल समूह सहित प्रतिपक्षी कांग्रेस र जसपाका सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको गैर संवैधानिक निर्णयको विरोध गरेका थिए। ओली समर्थित सदस्यहरूले भने ताजा जनादेशमा जाने, निर्णय लिने अधिकार बहुमत प्राप्त प्रधानमन्त्रीमा हुने भन्दै बचाउ गरेका थिए। विशेष गरी हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा लिइन्छ। यो अधिवेशनमा सरकारलाई काम गर्न ऐन कानूनले असर गरे वा ऐन कानूनमा भएका कमी कमजोरी सच्याउने अधिवेशनका रूपमा लिने गरिन्छ। तर राष्ट्रिय सभाको यो अधिवेशनमा सरकारले जारी गरेका 7वटा अध्यादेश पेश गर्नु बाहेक ऐन कानून निर्माणको कुनै काम अघि नै बढेन। अधिवेशन नै अन्त्य भएपछि सरकारले जारी गरेका 7वटै अध्यादेश राष्ट्रिय सभामा पेश भएर पनि कानूनी मान्यता नपाउने भएका छन्। यसैबीच राष्ट्रिय सभाको आजको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई कसैले चाहेर पनि प्रधानमन्त्रीबाट हटाउन नसकेको दावी गर्नुभयो। उहाँले प्रतिनिधि सभा विघटन भएपछि अहिले राजनैतिक स्थायित्व कायम भएको बताउनुभयो। आफूलाई जनताले प्रधानमन्त्री बनाएको भन्दै उहाँले पदबाट राजीनामा दिएर जो कसैलाई हस्तान्तरण नगर्ने जिकिर गर्नुभयो। मुलुकमा 6 महिनामा प्रधानमन्त्री परिवर्तन गरेर अस्थिरता ल्याउन खोजिएको अवस्थालाई ताजा जनादेशको घोषणा गरेर रोकिदिएको ओलीको भनाइ थियो। आफूसँग 64% बहुमत रहेको ओलीले राष्ट्रिय सभामा पनि दोहोर्याउनु भयो। सभामुख र आफ्नै दलका नेताका कारण प्रतिनिधि सभा विघटन गर्न बाध्य भएको ओलीको दावी थियो। उहाँले प्रतिनिधि सभा विघटनको निर्णय राजनीतिक विषय भएकाले अदालतले हात हाल्न नहुने बताउनुभयो। अदालतले प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दा खारेज गरिदिनुपर्ने ओलीको भनाइ थियो। नेकपाको दाहाल नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो कदम अधिनायकवादी र निरङ्कुश भन्दै तत्काल रोक्न चेतावनी दिएको छ। दाहाल नेपाल समूहको आज बसेको सचिवालय बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री ओलीले पूर्व प्रधान न्यायाधीशहरूलाई धम्क्याएको भन्दै आपत्ति जनाउनुभयो। नागरिकको हैसियतमा पूर्व प्रधान न्यायाधीशहरूले वक्तव्य जारी गर्दा प्रधानमन्त्री ओलीले धम्क्याएको दाहाल नेपाल समूहको आरोप छ। नेकपाको दाहाल नेपाल समूहले सबै नागरिकको स्वतन्त्रता, संवैधानिक अधिकारको सम्मान र रक्षा
रक्षा गर्न प्रधानमन्त्री ओलीलाई आग्रह गरेको छ। दाहाल नेपाल समूहले संवैधानिक अधिकारको रक्षा गर्न सबैलाई एकजुट हुन आह्वान गरेको हो। राज्यको साधन स्रोतद्वारा सञ्चालित सरकारी सञ्चार माध्यमहरूले एउटा गुटको पर्चाको काम गरेको भन्दै भत्सर्ना समेत गरेको छ। बैठकले संवैधानिक र प्रतिगामी कदमका विरुद्धमा सञ्चालित संघर्षको कार्यक्रमलाई प्रभावकारी पार्न पार्टीका सम्पूर्ण निकायलाई निर्देशन दिएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। नागरिक आन्दोलनका अगुवाले प्रतिनिधि सभा विघटन गैर संवैधानिक गैर राजनैतिक र मुलुकको हित विपरीत रहेको भन्दै सच्याउन माग गरेका छन्। नागरिक अगुवा देवेन्द्र राज पाण्डे र कृष्ण पहाडीले संयुक्त विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा विघटन गलत कार्य भन्दै पुनः स्थापित हुने व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। जनआन्दोलनबाट प्राप्त उपलब्धिमाथि जिम्मेवार कोणबाट नै निरन्तर आक्रमण भइरहेको उल्लेख गर्दै पाण्डे र पहाडीले राजनैतिक नेतृत्व खर उत्रन नसक्दा सुसुप्त अवस्थामा रहेका परिवर्तन विरोधीको मनोबल बढ्दै गइरहेको दावी गर्नुभएको छ। प्रमुख राजनैतिक दलहरूले विगतमा गरेका गल्तीका कारण नागरिकमा वितृष्णा बढ्दै गएको विज्ञप्तिमा उल्लेख छ। नागरिकमा उब्जिएको वितृष्णा अन्त्य गर्नु अहिलेको आवश्यकता भएको भन्दै पाण्डे र पहाडीले मुलुकको सर्वाङ्गीण विकासका लागि मार्गचित्र तय गर्न पनि संविधानसभा भित्र र बाहिरका राजनैतिक शक्तिलाई एकजुट हुन आह्वान गर्नुभएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले शर्त सहित कृषिमा विदेशी लगानी खुला गर्ने निर्णय गरेसँगै यस क्षेत्रमा लगानी गरेका उद्योगी व्यवसायीले व्यापक विरोध गरेका छन्। 2075 सालमा संसदबाट पारित भएको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनको अनुसूची संशोधन गर्दै सरकारले 50 करोड़ भन्दा बढी स्थिर पुँजी भएका ठूला उद्योग व्यवसायका लागि कृषिमा विदेशी लगानी खुला गरेको हो। नेपालको कृषि क्षेत्रमा लगानी गर्ने ठूला उद्योगहरूले आफ्नो उत्पादनको 75% निर्यात गर्नुपर्ने शर्त राखिएको छ। आत्मनिर्भर भइसकेको क्षेत्रमा पनि विदेशी लगानी भित्र्याउँदा स्वदेशी लगानी भने जोखिममा पर्ने कृषि क्षेत्रका उद्योग व्यवसायीले उल्लेख गरेका छन्। लगानी र अर्थका क्षेत्रका केही जानकारहरू भने नयाँ उद्यमशीलताको विकासका लागि पनि कृषिमा विदेशी लगानी आवश्यक रहेको तर्क गर्छन्। नेपालको कृषि क्षेत्रमा वैदेशिक लगानी खुल्ला गर्ने निर्णयले 85 अर्बको स्वदेशी लगानी जोखिममा पर्ने भन्दै यस क्षेत्रका उद्योगी व्यवसायी विरोधमा उत्रिएका छन्। सरकारको विवादास्पद निर्णय विरुद्ध एक स्वर निकालेर उनीहरू सो निर्णय कार्यान्वयन भए करिब 15 लाख भन्दा बढी किसान तथा श्रमिकको आय स्रोत गुम्ने खतरा औल्याउँछन्। नेपाल डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहाल विदेशी लगानी आउने भनेको चाहिँ कस्तो ठाउँमा हो भने जुन कुरो देशले लगानी गर्न सक्दैन, जुन कुरो त्यहाँका जनताले लगानी गर्न सक्दैनन् हैन। अनि त्यस्तो कुरामा चाहिँ विदेशी लगानी आउने हो अरू देशहरूमा हैन। तर अब हाम्रोमा त हामी दुधको कुरा गर्दाखेरि हामी अलरेडी आत्मनिर्भर भइसकेका छौँ। हामी त हैन 80% आत्मनिर्भर छौँ। अरू कृषि क्षेत्रमा पनि आत्मनिर्भर छौँ हैन। त्यसकारणले अहिले विदेशी लगानी यदि आउने हो भने हाम्रो चाहिँ के हुन्छ भने यो लगानीहरू सबै ध्वस्त हुन्छ। केन्द्रीय पशुपक्षी पालन सहकारी संघका अध्यक्ष बाबुराम अधिकारीको भनाई पनि दाहालको भन्दा फरक छैन। स्थानीय उत्पादनले बजार नपाएको अवस्थामा बाह्य उत्पादनले बजार कब्जा गर्दा सबैभन्दा बढी मारमा साना किसान पर्ने उनको बुझाइ छ। ठुला फार्मिङको रूपमा उद्योगसहित फार्मिङको रूपमा चाहिँ विदेशी कम्पनीहरू बहुराष्ट्रिय कम्पनीहरूलाई चाहिँ दिइसकेपछि साना किसानले उत्पादन गरेका चाहिँ उपजहरू चाहिँ खरिद गर्न त जाँदैनन्। आफै ठुलो परिमाणमा उत्पादन गर्ने र आफैले चाहिँ यहाँ बजार कब्जा गर्ने भइसकेपछि यी साना किसानहरू विस्थापित हुने सम्भावना भएको हुनाले हामीले यसलाई चाहिँ बेचिन्छ भन्नु पर्यो। नेपालमा वार्षिक 2 खर्ब बढीको कृषि उपजहरूको मात्र आयात हुँदै आएको छ। आयात र निर्यातको ठूलो खाडल पूर्ण पनि शर्त सहित खुल्ला गरिएको वैदेशिक लगानी फलदायी हुने अर्थ जानकारहरूको विश्लेषण छ। राष्ट्र बैंकका पूर्व अनुसन्धान विभाग प्रमुख नरबहादुर थापा वैदेशिक लगानीले कृषिमा नयाँ प्रविधि भित्रिनुका साथै स्वदेशी उत्पादनलाई प्रतिस्पर्धी बन्न सघाउने दावी गर्छन्। ठुलो स्केलमा प्रविधि र लगानी आउँछ जसले नेपालमा चाहिँ कृषि क्षेत्रको उत्पादनमा लगानी वृद्धि मार्फत सघाउँछ र निर्यात
निर्यात बढाउँछ, निर्यातले विदेशी मुद्दा आर्जन पनि गराउँछ। अब हाम्रा कृषकहरूलाई चाहिँ यो प्रविधि कस्तो हुँदो रहेछ भन्ने कुराको चाहिँ पहुँच पनि त्यसले दिन्छ। एक किसिमको चाहिँ प्रतिस्पर्धाको वातावरण पनि सिर्जना गर्छ। नेपालमा भोलि गएर कृषि क्षेत्रमा नयाँ उद्यमशीलताको विकासमा चाहिँ यसले टेवा पुर्याउने, सहयोग पुर्याउने जस्तो लाग्छ। 2049 सालमा बनेको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनले नै कृषि क्षेत्रमा लगानी खुला गरेको भए पनि 2 वर्ष अघि त्यस्तो लगानीलाई रोक लगाइएको थियो। उद्योग विभागका महानिर्देशकको संयोजकत्वमा कृषि मन्त्रालयको समेत प्रतिनिधि रहेको अध्ययन समितिको प्रतिवेदनका आधारमा अहिले फेरि खुला गर्ने निर्णय गरेको हो। 2075 अघि कृषिसँग आबद्ध 289 परियोजनामा विदेशी लगानी स्वीकृति भएको र 7 अर्ब 38 करोड वैदेशिक लगानीको प्रतिबद्धता प्राप्त भएको उद्योग विभागले जनाएको छ। त्यसैले कृषिमा वैदेशिक लगानी भित्रिनु नौलो विषय नभएको उद्योग विभागका महानिर्देशक जीवलाल भुसालको दाबी छ। वार्षिक 13 अर्ब भन्दा बढी हाम्रो व्यापार घाटा छ। अब 75% भन्दा बढी निकासी गर्ने उद्योग मात्रै आउने हुँदा व्यापार घाटालाई सन्तुलन गर्न पनि यसले टेवा पुर्याउँछ। अब 25% हारीको उत्पादन चाहिँ स्वदेशभित्रै रहने हुँदा त्यस क्षेत्रमा पनि यसले कन्ट्रिब्युट गर्छ। त्यसले गर्दाखेरि त्यति धेरै चिन्तित हुनुपर्ने अवस्था मलाई लाग्दैन। हिजो 26 वर्षसम्म निरन्तर विदेशी लगानी 7% रूपमा खुल्ला गर्दा पनि त्यति ठुलो विदेशी लगानी आएको छैन र हाम्रो आन्तरिक उत्पादन प्रभावित भएको छैन भने हाम्रा कृषकहरूले सिक्न पाउँछन्, त्यसमा अभ्यस्त हुन पाउँछन्। त्यो सन्दर्भमा त्यसले सकारात्मक रोल नै खेल्छ भन्ने कुरा मलाई लाग्छ। वैदेशिक लगानीले नयाँ प्रविधि भित्रुनुका साथै रोजगारीको सिर्जना, व्यापार घाटामा सुधारसँगै विश्व बजारसँग नेपाली अर्थतन्त्रलाई जोड्ने महत्वपूर्ण माध्यम बन्न सक्ने अर्थविदहरू बताउँछन्। यद्यपि परम्परागत र निर्वाहमुखी प्रणालीबाट गुज्रिरहेको नेपालको कृषि क्षेत्रसँग सम्बन्धित उद्योग व्यवसाय विस्थापित हुने खतरा पनि उत्तिकै रहेको कतिपयको बुझाइ छ। जुनसुकै लगानीले उत्पादन मात्रै होइन प्रतिस्पर्धा पनि बढाउँछ। प्रतिस्पर्धाले बजारमा हस्तक्षेप पनि गर्छ। तर स्थानीय उत्पादनमा निर्भर भएका साना किसानको लगानी जोखिममा पार्ने र ठूलालाई मात्रै प्रोत्साहन हुने गरी कुनै पनि विदेशी लगानी भित्र्याउनु चाहिँ जोखिमपूर्ण नै हुन सक्छ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। ललितपुरको कर्मनासा खोलाको जग्गा हाउजिङको नाममा दर्ता गरेको अभियोगमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 17 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले उनीहरूसँग 2 करोड 2 लाख रुपियाँका दलित जरिवाना माग दावी गरेको छ। अख्तियारले नापी कार्यालय ललितपुरका प्रमुख बुद्धिमान जोशी, नापी अधिकृत बालेश्वर यादव, सर्वेक्षक केशव थापा मगर, मालपोत कार्यालयका प्रमुख बाबुराम खनाल, नासुहरू ख्याम नारायण पौडेल, दिनेश नेउपाने र खरिदार आत्माराम लुइटेलाई भ्रष्टाचार मुद्दा लगाएको हो। त्यसैगरी युरो हाउजिङ प्रणाली, युरो ल्यान्ड डेभलपर्स प्रणालीका सञ्चालकहरू गुणिका मानन्दर, योगेश्वर कृष्ण पराजुली, कृष्णराज श्रेष्ठ, टङ्कबहादुर श्रेष्ठ, गोपालदास मानन्दर, बबिन मानन्दर र उज्जवल मानन्दरलाई भ्रष्टाचार मुद्दा चलाएको हो। अख्तियारले काठमाडौँ अस्पताल प्रणालीका सञ्चालकहरू डाक्टर ईश्वरलाल आचार्य र डाक्टर दुर्गामान जोशी अनि श्रीमती दुर्गेश नन्दनी भट्टचन्दलाई पनि भ्रष्टाचारको आरोपमा मुद्दा चलाएको छ। कर्मनासा खोला र आसपासको सार्वजनिक जग्गालाई मिलेमतो गरी हाउजिङका नाममा दर्ता गरिएको आरोप उनीहरूमाथि छ। अख्तियारको दाबी अनुसार सो जग्गा 2022 सालको नापीमा सार्वजनिक भनी जनाइएको थियो। मिचिएको जग्गा करिब 8 रोपनी 12 आना छ। अख्तियारले सार्वजनिक जग्गा पटक पटक खरिद बिक्री हुँदै घर बनाएका 33 जनामाथि समेत मुद्दा दायर गरेको छ। बर्दिया राष्ट्रिय निकुञ्ज भित्र पर्ने पूर्व पश्चिम राजमार्ग र वरपरका बस्तीसँगै अन्य सड़कबाट आउजाउ गर्नेमाथि बाघको आक्रमण बढेपछि बर्दिया राष्ट्रिय निकुञ्जले राजमार्गमा राति 8 बजेपछि बिहान 6 बजेसम्म मोटरसाइकल, साइकल र पैदल आवागमनमा रोक लगाएको छ। बाघले बारम्बार मानिसमाथि आक्रमण गर्ने क्रम बढेसँगै जंगलभित्रको मुख्य राजमार्ग पूर्ण रूपमा बन्द गर्ने पक्षमा पुगेको निकुञ्जले राजमार्गको विकल्प खोज्न थालेको छ। थप विवरण सहित सहकर्मी जे पाण्डे। पुस 17 गते पूर्व पश्चिम राजमार्गको अमरेनी पश्चिम कर्णाली चिसापानी खण्डमा मोटरसाइकलमा यात्रा गर्ने एकजना महिलालाई बाघले झम्टेर खाएपछि निकुञ्ज भित्रको महेन्द्र राजमार्गमा रोक लगाउँदै आएको निकुञ्ज र गृह प्रशासनले पूर्व पश्चिम मार्गको विकल्प खोज्न थालेको छ। बर्दियाका प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारी, अहिले तत्कालीन अवस्थामा हामीले राजमार्गमा 8 बजेपछि बिहान 6 बजेसम्म मोटरसाइकल, साइकल जन्य सवारीमा यात्रा नगर्नको लागि
प्रसाधनलाई रोक लगाएका छौँ, अनुरोध गरेका छौँ र त्योभन्दा बाहिरको समयमा पनि बाघको आक्रमण हुन सक्ने, वन्यजन्तुको आक्रमण हुन सक्ने भएको हुनाले हामीले 10 जनाको समूहमा सुरक्षाको सावधानीका साथ मात्रै त्यस्तो चाहिँ सवारीहरू पठाउने व्यवस्था मिलाएका छौँ। बाघ लगायत हिंस्रक जनावरको आक्रमणबाट मानिसको सुरक्षा कसरी गर्ने भन्ने जन्तुको संरक्षणमा खटिँदै आएका निकुञ्जका अधिकारी समक्ष ठूलो चिन्ता र चुनौती देखिएको छ। निकुञ्जका अधिकारीहरू बाघको आहार विहारमा भइरहेको मानव सृजित अवरोधले नै उसलाई हिंसक बनाएको बताउँछन्। बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु श्रेष्ठ। विशेष गरी बाघले 3-4 वटा कन्डिसनमा आक्रमण गर्छ। पहिलो त यो बाघ आफू एकदमै बुढो भयो र प्राकृतिक अवस्थामा यसले चाहिँ शिकार गर्न सक्ने अवस्था भएन भने चाहिँ अन्य मान्छे अथवा घरपालुवा जनावरलाई एट्याक गर्छ, एउटा कन्डिसन। एउटा चाहिँ यो यसको म्याटिङ गर्ने सिजनमा चाहिँ अलिकति बढी एग्रेसिभ हुन्छ र त्यो बेलामा चाहिँ एट्याक गर्छ। अर्को भनेको त आफ्नो नेचुरल पाथमा हिँडिरहेको बेलामा यसलाई डिस्टर्ब फिल भयो भने चाहिँ ऊ पनि सतर्क हुन भने अर्कोलाई चाहिँ आक्रमण गर्छ भने अर्को चाहिँ आफ्ना बच्चाहरूसँगै लिएर गएको बेलामा बच्चाहरूलाई जोगाउनको लागि त्यसलाई एट्याक गर्ने। अर्को पाटो भनेको बच्चाहरूलाई हन्टिङ गर्न सिकाउने अवस्थामा पनि बाघले चाहिँ आक्रमण गर्न सक्छ। सुदूरपश्चिम प्रदेशको मुख्य प्रवेशद्वार पूर्व पश्चिम राजमार्गको 40 किलोमिटर क्षेत्र बर्दिया राष्ट्रिय निकुञ्जको जंगलमा पर्छ। दुर्लभ पाटे बाघको अन्तर्राष्ट्रिय मार्ग समेत रहेको बर्दिया खाता करिडोर र गेरुवा गाउँपालिका क्षेत्रमा 1 वर्ष यता बाघको आक्रमणबाट 6 जनाले ज्यान गुमाइसकेका छन्। ठूला सवारी साधनमा यात्रा गर्दा जंगली जनावरको डर नभए पनि साइकल र मोटरसाइकल जस्ता साना सवारी साधनका र पैदल यात्री बढ़ी जोखिममा छन्। त्यसैले राजमार्गको विकल्प खोज्न आवश्यक ठानिएको निकुञ्जका अधिकारी बताउँछन्। पुनः निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्रेष्ठ। ठूला बस लगायतका साना हाइलक्स गाडीहरूको ठक्करबाट पनि बाघको मृत्यु भएको कारणले दुवै वन्यजन्तुलाई पनि यो संरचनाले त्यति सपोर्ट गरेन, मान्छेलाई पनि यो संरचनाले सपोर्ट गरेन भनेर यो सेक्सनलाई चाहिँ डाइभर्ट गर्नुपर्छ भन्ने हिसाबले राष्ट्रिय निकुञ्ज कार्यालय लगायतका हामीले चाहिँ यसलाई भनिरहेको अवस्था छ। सकेसम्म यसलाई डाइभर्ट गर्ने अप्सनमा हामी जानुपर्छ भनेर सम्बन्धित निकायहरूलाई हामीले अनुरोध गरिरहेको अवस्था छ। लामो दूरीका यात्रुवाहक बस र मालवाहक गाडी नेपालगञ्ज, गुलेरिया, राजापुर हुँदै कैलालीको टिकापुर जोड्ने हुलाकी राजमार्ग भएर पठाउने र बर्दियाको भुरी गाउँबाट पनि दक्षिण बेलुवा चोक हुँदै हुलाकी सड़क जोड्ने मार्गलाई विकल्पका रूपमा प्रयोग गर्न सके वन्यजन्तुको संरक्षणसँगै मानव सुरक्षा गर्न सकिने देखिन्छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, बर्दिया राष्ट्रिय निकुञ्ज, ठाकुर। पछिल्लो 24 घण्टामा थप 259 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 2,64,780 पुगेको छ। पछिल्लो 24 घण्टामा 513 जना कोरोना संक्रमण मुक्त भई डिस्चार्ज भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,58,441 पुगेको छ। सक्रिय संक्रमितको संख्या भने 4,442 छ। मन्त्रालयका अनुसार कोरोना संक्रमणबाट 24 घण्टामा 5 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1917 पुगेको छ। अब केही समाचार संक्षेपमा। प्रदेश 2 क्रिकेट टिमका ओपनर ब्याट्सम्यान कुन्दन सिंहको मृगौला रोगका कारण मृत्यु भएको छ। महोत्तरीको जलेश्वर 9 फूलहटाका 25 वर्षीय सिंहको पछिल्लो समय काठमाडौँको वीर अस्पतालमा उपचार भइरहेको थियो। चितवन राष्ट्र निकुञ्जमा पछिल्लो समय घोइडाका बच्चा मर्ने क्रम पनि बढेको छ। चालु आर्थिक वर्षमा मात्रै चितवन राष्ट्र निकुञ्ज र मध्यवर्ती क्षेत्रमा 20 वटा घोइडा मृत फेला परेका छन्, जसमध्ये 4 वटा बच्चा हुन्। जाडो छल्न विभिन्न मुलुक पार गरेर नेपाल आएका हिउँदे पानी चराको गणना चितवनमा शुरू भएको छ। चरा संरक्षणमा सक्रिय गैर सरकारी संस्था बर्ड एजुकेसन सोसाइटीको संयोजनमा चरा गणना शुरू भएको हो। राष्ट्रिय एकता दिवस तथा 279औं पृथ्वी जयन्तीका अवसरमा नेपाली सेनाले गोर्खादेखि शुरू गरेको एकीकरण मार्ग पदयात्राको टोली काठमाडौँ आइपुगेको छ। नेपाली बजारमा सुन आज प्रतितोला 2,300 रुपियाँले सस्तिएर 93,000 रुपियाँमा कारोबार भएको छ। चाँदी प्रतितोला 1,270 रुपियाँमा कारोबार भयो। तोकिए बमोजिम सेवा सुविधा नपाएपछि पाल्पा अस्पताल अन्तर्गत कोभिड-19 परीक्षण प्रयोगशालाका सबै कर्मचारीले काम रोकेका छन्। उनीहरूले पाल्पा अस्पतालका प्रमुखलाई ध्यानकर्षण गराएर प्रयोगशालाका सम्पूर्ण सेवाहरू सञ्चालन गर्न असमर्थ रहेको जनाएका हुन्। सिन्धुलीको कमलामाई नगरपालिकाले युद्ध संग्रहालयमा राख्नका लागि युद्धकालीन घरेलु हतियार सेनालाई हस्तान्तरण गरेको छ। सरकारले माघी पर्वको अवसरमा माघ 1 गते सार्वजनिक बिदा दिने प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। र प्रहरीले सुरक्षा जाँचका
क्रममा स्रोत नखुलेको 31,89,000 रुपियाँ सहित सिराहा नगरपालिका 22 का 39 वर्षीय शिवनाथ यादवलाई पक्राउ गरेको छ। कान्तिपुर डायरीमा अब कपिल वस्तु डायरीको पालो। कपिल वस्तु डायरीमा मनोज पौडेलको नमस्कार। कोरोना भाइरस संक्रमण सुरु भएपछि सुनसान लुम्बिनीमा चहल पहल बढेको छ। बिहार, गुम्बा, मन्दिर, चैत्य र स्तूपा लगायतमा शान्ति र धार्मिक गतिविधि सुरु भएको छ। विदेशबाट लुम्बिनीमा बस्ने भिक्षु फर्कन थालेका छन्। 8 महिनापछि मायादेवी मन्दिर सर्वसाधारणका लागि मङ्सिर 3 गतेबाट खुलेको थियो। त्यसको 1 महिनापछि पुस पहिलो साताबाट बिस्तारै बिहार, गुम्बाभित्र चहल पहल बढेको छ। कोभिडका कारण रोकिएका 2 कार्यक्रम सहित विश्व शान्ति स्तूपाले वार्षिकोत्सव मनायो। स्तूपाका संस्थापक जापानी निचिडात्सु फुजिगुरुजीको 37औं निर्वाण दिवस, स्तूप बनाउने क्रममा हत्या गरिएका जापानी भिक्षु नाओतामेको 24औं पुण्यतिथि र 19औं वार्षिकोत्सव मनाइएको। नेपालको 7औं संघनायक भिक्षु डाक्टर ज्ञान पूर्णिकको निधन भएको अर्धवार्षिक पुण्यतिथिमा पनि पुण्य अनुमोदनको विशेष कार्यक्रम गरिएको हो। विश्व शान्ति विहार काठमाडौँले मायादेवी मन्दिरमा पूजा-आजा र दीप प्रज्वलन गरेको थियो। कृष्णनगर शिवगढी 22 किलोमिटर लामो आरटीओ सडक खण्ड कालोपत्रे भएको छ। जिल्लाको पुरानो मानिएको उक्त बाटो 6 दशकपछि कालोपत्रे बनेको हो। 1 वर्ष अघि नै सांसद अभिषेक प्रताप शाहको संसदीय विकास कोष र अन्य सरकारी बजेटले 11 किलोमिटर पक्की बाटो बनेको थियो। बाँकी 11 किलोमिटर सडक लुम्बिनी प्रदेश सरकारको 15 करोड 77 लाख रुपियाँको लागतमा कालोपत्रे भएको हो। 2016 सालमा पहाडी भेगलाई भारतीय सीमासँग सडक जोड्नका लागि क्षेत्रीय सडक अन्तर्गत सडक निर्माण सुरु गरिएको थियो। शिवगढी हुँदै राजमार्गसम्म 1 लाख बढी जनता लाभान्वित भएको विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल थापाले बताउनुभयो। लुम्बिनी स्थित रोयल थाई बिहारले नवलपुर जिल्लाको दाउन्नेमा रहेको साङ्क देछेन लिङ्ग गुम्बालाई सिरक, खाद्यान्न र नगद सहयोग गरेको छ। गुम्बामा आवासीय रूपमा बसेर पढ्ने अनाथ विद्यार्थीलाई 82 थान सिरक सहयोग प्रदान गरिएको छ। त्यस्तै चामल 125 किलो, चिउरा 60 किलो, मटर र मसुरको दाल 50 किलो प्रदान गरिएको छ। त्यस्तै 30,000 नगद सहयोग पनि प्रदान गरिएको छ। हस्त कपिल वस्तु डायरी आजलाई यति नै। मनोज पौडेल बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। सुनसरीको धरान उपमहानगरपालिका 13 स्थित कृषि उपज बजारमा विषादी परीक्षणका लागि निर्माण गरिएको भवन अलपत्र परेको छ। भवन निर्माण भएको 3 वर्ष बितिसक्दा पनि विषादी परीक्षणका लागि उपकरण जडान नहुँदा भवन अलपत्र परेको हो। वार्षिक 5 अर्ब 50 करोड रुपियाँ बढीको कृषिजन्य उत्पादनको कारोबार हुने कृषि उपज बजारमा प्रदेश 1 सरकारले विषादी परीक्षणका लागि उपकरण उपलब्ध गराउने भनेपछि बजार व्यवस्थापन समितिले करिब 16 लाख रुपियाँ लागतमा भवन निर्माण गरेको थियो। तर हालसम्म उपकरण जडान हुन नसकेको बजार व्यवस्थापन समितिका अध्यक्ष परशुराम कटुवालले बताउनुभयो। बजारको लक्ष्य अनुसार उपभोक्ता, कृषक र व्यापारीको हितमा विषादी मापन प्रयोगशालाको व्यवस्था नगरिँदा पूर्वी पहाडी जिल्ला तराई र भारतबाट आयात हुने फलफूल तथा तरकारीमा विषादी परीक्षण हुन सकेको छैन। शेयर कारोबार हुने साताको पहिलो दिन आज नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 41.24 अङ्कले बढेर हालसम्मकै उच्च 2235.72 बिन्दुमा पुगेको हो। कारोबारको अन्तिम दिन गत बिहिबार नेप्सेले 2194.49 बिन्दुमा पुगेर नयाँ रेकर्ड बनाएको थियो। नेप्सेसँगै कारोबार कम्पनी बढ्दै गएको छ। गत बिहिबार 5 अर्ब 87 करोड 47 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आजको 207 कम्पनीको 57,171 कारोबारबाट 1 करोड 50 लाख 30 हजार किता शेयर किनबेच भए, जस अन्तर्गत 6 अर्ब 32 करोड 66 लाख 46 हजार रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। इन्डोनेसिया र बोर्नेओ टापुको बीचमा पर्ने जावा सामुद्रिक क्षेत्रबाट उद्धारकर्ताले मानव शरीरका अङ्गका अवशेष, केही लत्ता कपडाका टुक्रा र 2वटा ब्ल्याक बक्स फेला पारेका छन्। इन्डोनेसियाली अधिकारीले विमान खसेको आशंका गरिएको स्थानमा पानीको सतहदेखि 23 मिटर तल उद्धारकर्ताले विमानका केही टुक्रा सहित ती अवशेष फेला पारेका हुन्। भेटिएका ती ब्ल्याक बक्सबाट विमानमा भएको घटना अनुसन्धानका लागि सहज हुने अपेक्षा गरिएको छ। विमानमा चालक दलका 6 जना सहित 62 यात्रु सवार थिए। उनीहरूको अवस्था अझै अज्ञात छ। इन्डोनेसियाका सैन्य प्रमुख हाडी ताजजान्तोले सो उपकरण राष्ट्रिय यातायात सुरक्षा परिषदलाई अनुसन्धानका लागि उपलब्ध गराएर तथ्य छिटै पत्ता लगाइने उल्लेख गर्नुभयो।
ट्विटरले उइगुर समुदायका महिलालाई लक्षित गरी बेजिङ स्थित अमेरिका दूतावासले गरेको ट्वीट हटाएको छ। जिन्जियाङ प्रान्तका महिलालाई बेजिङले परिवार नियोजनको दबाव दिँदै आएको भन्दै अमेरिकी दूतावासले ट्वीट गरेको बीबीसीले जनाएको छ। बेजिङमाथि उइगुर समुदायलाई अन्याय गर्दै आएको आरोप लाग्दै आएको छ। तथापि चीनले पनि सो आरोपको खण्डन गर्दै आएको छ। अधिकांश मुस्लिम रहेका उइगुर समुदाय चीनको उत्तरी पश्चिम क्षेत्रमा बस्दै आएका छन्। दूतावासको सो ट्वीट हिंसा भड्काउन सक्ने भन्दै हटाइएको ट्विटरले जनाएको छ। अब खेल प्रसंग। नेपाली धाविका पुष्पा भण्डारीले बंगलादेशमा सम्पन्न दक्षिण एसियाली म्याराथनमा स्वर्ण जितेकी छिन्। नेपाली एथलेटिक्स इतिहासमा महिलाले म्याराथनमा अन्तर्राष्ट्रिय स्वर्ण जितेको यो पहिलो पटक हो। जितेसँगै उनले 5 लाख बंगलादेशी टाका हात पारिन्। शेख मुजाहिद्दिन दक्षिण एसियाली म्याराथनको उपाधि जित्ने क्रममा उनले आज 2 घण्टा 59 मिनट 41 सेकेन्डको टाइमिङ निकालिन्। सो स्पर्धामा भारतीय खेलाड़ीले रजत र कांस्य पदक जिते। पुष्पा 13औं दक्षिण एसियाली खेलकुद शाखाको म्याराथनतर्फकै रजत पदक विजेता पनि हुन्। उनले ओलम्पिक छनौटको रूपमा रहेको नेपालगञ्ज म्याराथनको उपाधि पनि जितेकी थिइन्। पुरुषतर्फको स्पर्धामा भने 13औं शाखाका स्वर्ण पदक विजेता करण सिंह बोगटी चौथो स्थानमा सीमित भए। किरणले 2 घण्टा 24 मिनट 13 सेकेन्डमा दौड़ पूरा गरेका थिए। पुरुषतर्फ भारतका बहादुर सिंहले स्वर्ण जिते। झापा स्पोर्ट्स अवार्डको चौथो संस्करण आगामी फागुन 28 गते हुने भएको छ। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफ समन्वय शाखा झापाले आज बिर्तामोडमा पत्रकार सम्मेलन गरी अवार्डबारे जानकारी दिएको हो। कार्यक्रममा 2076 सालभर उच्च प्रदर्शन गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका सफल खेलाड़ी र प्रशिक्षकलाई अवार्ड प्रदान गरिने मञ्चका अध्यक्ष हिमाल खरेलले जानकारी दिए। मञ्चका अनुसार अवार्ड झापा, इलाम, पाँचथर र ताप्लेजुङ निवासी खेलाड़ी र प्रशिक्षकलाई प्रदान गरिँदै आएको छ। मञ्चले यस वर्ष पनि उत्कृष्ट वर्ष खेलाड़ी पुरुष, उत्कृष्ट वर्ष खेलाड़ी महिला, उत्कृष्ट वर्ष खेलाड़ी युवा, उत्कृष्ट वर्ष प्रशिक्षक, पिपुल्स चोइस र लाइफटाइम अचिभमेन्ट अवार्ड गरी 6 विधामा सम्मान गरिने अध्यक्ष खरेलले जानकारी दिए। वर्ष उत्कृष्ट खेलाड़ी पुरुष विजेतालाई मोटरसाइकल र महिला विधाका विजेतालाई स्कुटर प्रदान गरिने उनले बताए। युवा प्रशिक्षक र पिपुल्स चोइस विधाका विजेतालाई जनही 25,000 नगद र लाइफटाइम अचिभमेन्ट अवार्ड विजेतालाई नगद 35,000 रुपियाँ प्रदान गरिनेछ। तेस्रो टेस्ट क्रिकेटमा अस्ट्रेलियाले दिएको 407 रनको लक्ष्य पछ्याएको इन्डियाले औसत जवाब फर्काएको छ। चौथो दिनको खेलको समाप्तिमा भ्रमणकारी टोली इन्डियाले 2 विकेटको क्षतिमा 98 रन बनाएको छ। अन्तिम दिन उसलाई जितका लागि 309 रन बनाउनु छ र उसँग 8 विकेट बाँकी छ। यसअघि 2 विकेटको क्षतिमा 103 रनबाट आज चौथो दिनको खेल थालेको अस्ट्रेलियाले 6 विकेटको क्षतिमा 312 रनमा दोस्रो इनिङ्स डिक्लेयर गरेको थियो। पहिलो इनिङ्समा अस्ट्रेलियाले 338 रन बनाएको थियो भने इन्डिया 244 रनमा अल आउट भएको थियो। 4 म्याचको सिरिज 1-1 को बराबरीमा छ। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। इन्द्र लक्ष्मी र म पार्वता आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि।